माओवादी केन्द्रका नेता जनार्दन शर्मा अर्थमन्त्रीमा नियुक्ति भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वको मन्त्रीमण्डलमा माओवादी तर्फबाट शर्मा नियुक्ति भएका हुन्। 2073 ऊर्जा मन्त्री बनेका शर्माको कार्यकाल सफल बन्यो। 16 घण्टासम्म लोडसेडिङ झेलिरहेको अवस्थामा ऊर्जा मन्त्रालयको नेतृत्वमा शर्मा आएपछि नेपाल लोडसेडिङ मुक्त बनेको थियो। शर्मा मन्त्रालयको नेतृत्वमा आएपछि नेपाल विद्युत प्राधिकरणका तत्कालीन नेतृत्वलाई हटाएर कुलमान घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्ति गरेका थिए। घिसिङको नेतृत्वमा मुलुकमा 16 घण्टासम्म लोडसेडिङ हुने समस्या हटाएका थिए। त्यसपछि शर्मा एकाएक चर्चामा आएका थिए। 10 वर्षे सशस्त्र द्वन्द्वमा माओवादी कमान्डोको डेपुटी कमान्डर समेत सम्हालेका शर्मा त्यति बेला पनि चर्चामा नै थिए। ऊर्जा मन्त्रीको कार्यभार सम्हालेपछि उनको लोकप्रियता अझै बढ्दै गएको थियो। शर्माको राजनीतिक यात्रा यस्तो रहेको छ। रुकुम पश्चिम मुसिकोट नगरपालिका निर्वाचित सांसद शर्माले स्नातक गरेका छन्। 2034 सालमा पार्टी इकाइ कमिटी चौमबाट राजनीतिक यात्रा प्रारम्भ गरेका थिए। 2034 सालबाट नै पार्टीगत राजनीतिमा सक्रिय 2056 सालमा तत्कालीन नेकपा माओवादीको केन्द्रीय सदस्य भएका थिए। 2057मा माओवादीको पोलिट ब्युरो सदस्य समेत बने। 2060मा जनमुक्त सेनाको डिभिजन कमान्डर बनेका थिए। 2070मा नेकपा माओवादीको स्थायी समिति सदस्य बने। 2071मा जनवर्गीय सङ्गठनको इन्चार्ज समेत भएका थिए। माओवादीको प्रदेशको इन्चार्ज बनेका थिए। 2075 जेठपछि नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज समेत भएका थिए। 2063मा संसदीय यात्रा अन्तरिम व्यवस्थापिका सदस्य बनेका थिए। 2064 र 2070मा संविधान सभा सदस्य बने। प्रतिनिधि सभा सदस्य निर्वाचन 2074मा रुकुम पश्चिमबाट निर्वाचित भएका थिए। हाल राज्य व्यवस्था तथा सुशासन समिति सदस्य छन्। कृषि अनुसन्धान केन्द्रमा 5 वर्ष सेवा कार्यकारी भूमिकामा रहेर समेत काम गरेका थिए। उनी 2065 सालमा शान्ति तथा पुनर्निर्माण मन्त्री बनेका थिए। 2074मा गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेका छन्। 2064मा विशेष जिम्मेवारी सेना समायोजन विशेष समिति सदस्य थिए। राजनीतिक आन्दोलनका क्रममा भूमिगत 2045 देखि 2047 सम्म भनेका थिए। 2050 देखि 2063 विभिन्न समयमा पटक पटक जेल जीवन बिताएका थिए। सांसद शर्मा नेकपाको प्रभावशाली नेता मध्येका एक हुन्। पटक पटक कार्यकारी जिम्मेवारी वहन गरेका थिए। उनी तत्कालीन जनमुक्ति सेनाको डिभिजन कमान्डर पनि हुन्। उनी राज्यबाट जनसेवाश्री र संविधान सभा पदक प्राप्त गरेका छन्।